यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। भर्खरै नेपाल फर्कनुभयो, 15 वर्ष UN अन्तर्गत सेवा गरेर उहाँ स्वदेश फर्कनुभयो। 18 वर्ष नेपालमा वकालत पनि उहाँले गर्नुभयो। सर्वोच्च अदालतमा एउटा वरिष्ठ अधिवक्ताको रूपमा उहाँसँग आज म ताजा पछिल्लो अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। प्रतिनिधि सभाको विघटनसँगै उत्पन्न भएको राजनीतिक र संवैधानिक सङ्कटका विषय उठ्न थालेका छन्। प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त्यसले उत्पन्न गर्ने अवस्था या प्रधानमन्त्रीले चालेको कदमलाई संवैधानिक इजलासले सदर गर्यो भने या प्रधानमन्त्री भने बमोजिम सर्वोच्चले त्यो खालको फैसला गर्यो भने तत्पश्चात उत्पन्न हुन सक्ने राजनीतिक अवस्था, स्थिरता र स्थायित्व, अनि के यो संवैधानिक सङ्कट हो, यी यावत विषय जनजिज्ञासाका रूपमा छन्। अलि स्वतन्त्र ढङ्गले हेर्ने त्यो सामर्थ्य, त्यो लायकत, हैसियत पनि राख्नुहुन्छ ध्रुवलाल श्रेष्ठ। उहाँसँग आज म अलिक खुलेर कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। सर्वप्रथम त तपाईँ त्यत्रो सुविधा, साधन, स्रोत सब चिज छोडेर स्वदेश फर्कनुभयो। देशमै फर्केर केही गर्छु भन्ने भावनाबाट स्वनिर्देशित भएर फर्कनुभयो। त्यसकारण पनि तपाईँसँग कुरा गर्न मलाई बडा खुसी लागेको छ। स्वागत छ तपाईँलाई। थ्याङ्क यू। तर फर्कनु त भयो, नेपाल यतिखेर अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ। भलै यो पहिलेदेखि नै त्यस्तै स्थिति थियो। जनआकाङ्क्षा अनुकूल न सत्तापक्ष न प्रतिपक्ष, एकातिर जनता, राजनीतिक दलका मान्यताहरू अर्कोतिर जस्तो देखा पर्छ। यससँगै प्रतिनिधि सभाको विघटन र राजनीतिक लुछाचुडी, दलभित्रको आन्तरिक तनाव, यसका कारण नेपाल अप्ठ्यारो अवस्थामा प्रवेश गरेको अर्थ लाग्छ सरसर्ती बाहिरबाट हेर्दा। यो जुन खालको सङ्कट उत्पन्न भएको छ, राजनीतिक र संविधानको व्याख्या गर्ने सवाल उप आफ्ना खालका राय, यो अवस्थालाई हेरिनुपर्छ कसरी? तपाईँको स्वतन्त्र चक्षुले के देख्छ? मैले यहीँबाट सुरु गर्छु। यससँग जोडिएर आउने धेरै विषयहरू छन्। म क्रमशः बुदागत हिसाबले त्यो आम जिज्ञासाहरूलाई तपाईँ मार्फत म जवाफ दिलाउने म प्रयत्न गर्छु। मेरो कोसिस त्यसैमा केन्द्रित रहनेछ। कृपया। धन्यवाद जीवरामजी। धेरै जटिल अवस्थालाई इङ्गित गरेर धेरै गम्भीर प्रश्नहरू उठान गर्नुभएको छ। अवश्य पनि के कारणले यस्तो स्थिति पैदा भयो त हामी त्यतातिर जानुपर्ने हुन्छ। पहिला राजनीतिक दल र नेताहरूमा एक किसिमको राजनीतिक विचलन भन्दा पनि म त राजनीतिक चरित्र र सिद्धान्तबाट स्खलित नै भएको देख्दछु व्यक्तिगत रूपमा। त्यसकारण सुरुमा नै योभन्दा अगाडिको अध्यायलाई हेर्दाखेरि पनि एमाले र माओवादीको समीकरण आफैमा एउटा राजनीतिक स्वार्थको लागि भागभण्डा र त्यसमा राजनीतिक दोहन गर्ने उद्देश्यका लागि र एउटा खासमा डेमोक्रेटिक फोर्सलाई अन्यथा गर्ने, डिरेल गर्ने प्रयास स्वरूप यो मिलन भएको थियो। एकता नै त्यसरी प्रारम्भ, स्वार्थ प्रेरित थियो। तपाईँ संसारको कुनै पनि राजनीतिक दलहरूलाई हेर्नुहोस्, दुईटा दल मिलिसकेपछि, मर्ज भइसकेको अवस्थामा एउटै दलको दुईटा अध्यक्ष जसरी बनाइयो र त्यस अनुसार नै पार्टी चलेको देखाइयो, त्यो विश्वमा अनौठो उदाहरण हो। राजनीतिमा एउटा अपाच्य
उदाहरण पनि हो। त्यो अप्राकृतिक या बाह्य तागतले पनि त्यो प्रेरित गरेको थियो कि त्यो स्वनिर्देशित थियो भन्ने मैले अलिक थप स्पष्ट हुँदै जाओस् भन्नलाई मात्रै थप बिचमा छास विषय उठान गरिहाले। मलाई लाग्दैन, मान्छेले भन्छन् यहाँ पारीको स्वार्थ छ वा हिमाल पारीको स्वार्थ छ वा पाश्चात्य स्वार्थ छ। यत्रो त्याग तपस्याबाट आएका नेताहरूले त्यो स्वार्थमा लिप्तै भएर त्यसैको निर्देशनमा गएर राजनीति गर्नुपर्ने त्यस्तो बाध्यता त म देख्दिनँ व्यक्तिगत रूपमा। तथापि यहाँको प्रश्नको सन्दर्भमा मैले जवाफ दिनुपर्दा के देख्दछु भने त्यो मिलन आफैमा एकाङ्की रूपमा एमाले वा माओवादी चुनाव लडेर आउँदाखेरि खासमा स्थापित रूपमा रहिरहेको ऐतिहासिक नेपाली काङ्ग्रेस पार्टीलाई परास्त गर्न नसकेको अवस्थामा आफ्नो राजनीतिक स्थायित्व कायम रहन नसक्ने देखेर नै यो मिलन भएको हो। अर्थात् काङ्ग्रेसलाई कमजोर बनाउनु भएको मिलन थियो यो मेरो बुझाइमा। त्यो काङ्ग्रेसलाई मात्रै कमजोर बनाउने नियतले थियो कि समग्र डेमोक्रेटिक फोर्स पेट्रियोटिकहरूलाई कमजोर बनाउने के थियो? पेट्रियोटिकहरूलाई नै कमजोर बनाउने हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो मलाई लाग्दैन, किनकि काङ्ग्रेस जसरी सत्तामा आउँछ त्यसरी नै आफू सत्तामा गइसकेपछि सकेसम्म आफूले राजनीतिक दोहन गर्न सक्ने त्यो उद्देश्यले नै यो मिलन भएको देख्दछु म। त्यसमा राजनीतिक स्वच्छता थिएन सुरुदेखि नै। र मेरो अवस्था के हुन्छ, दल एउटै भए पनि अध्यक्ष दुईटा भएको कारणले पनि के देखिन्छ भने मलाई समर्थन गर्ने मान्छेहरूको अवस्था के हुन्छ, त्यसको पोषण मैले गर्न सक्छु कि सक्दिनँ भन्ने, र अर्को प्रधानमन्त्रीको हैसियतमा बस्ने मान्छेले पनि त्यही अवस्था देख्ने। त्यो द्वन्द्व बढ्दै गइसकेपछि त्यो स्वार्थको खेलमा समय बित्दै गइसकेपछि देखा परेको यो विचलनको अवस्था हो। र योभन्दा ठुलो विचलनको अवस्था राजनीतिले थेक्नुपर्ने र थेक्न सक्ने अवस्था पनि हुँदैन। अब यहाँ यसैमा जोडिन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा जब भयो नि, एमाले र माओवादी केन्द्र मिलेर कसरी ध्रुवीकृत भए भने प्रचण्डजी माधवजी लगायत केन्द्रमा देखेको अलि ठुला अनुहारका अलि टावरिङ खालका पर्सनालिटीहरू एकातर्फ, ओलीजीको नेतृत्वमा रहेको फेरि रामबहादुर थापा बादल, लेखराज भट्ट, ईश्वर पोखरेल यी खाले अर्को खाले, वामदेव गौतमजी लगायत कतिपय मानिसहरू, यी दुईटा कुन चाहिँ शक्तिशाली भोलिका दिनमा होला सर्वोच्च अदालतको त्यो संवैधानिक इजलासको फैसला पश्चात सायद उनीहरू अर्को कदम चाल्ने कसरतमा होलान्। तल्लो तहका कार्यकर्ताहरू अलि किम कर्तव्य विमुड कता जाउँ के गर्नु दोधारमा बसेको जस्तो तस्बिर पनि देखा पर्छ। यो खालको केन्द्रको यो ध्रुवीकरणलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको ध्रुवीकरण र अरू पार्टी काङ्ग्रेसमा पनि यस सवाल उप दुई खाले धार, मधेस केन्द्रित पनि यस सवालमा दुई खाले धार, राप्रपावालाहरू पनि यस सवालमा दुई खाले नै देखा पर्छ र समग्रमा नेपाली समाज विभक्त छ, विभाजित छ। यी सांसदहरू जसले हाम्रा लागि के गरेर यिनलाई चाहिँ बचाइदिइराख्नु पर्ने, फ्रेस म्यान्डेटमा प्रधानमन्त्री किन जान सक्दैन भन्ने एउटा दृष्टिकोण, अर्को होइन यत्रो मेहनत गरेर स्थापित गरेको गणतन्त्र जसमा संघीयता पनि जोड्छन्, लोकतन्त्र भन्छन्, अनेक तन्त्र भन्छन्, यो त समाप्तै पार्न ओलीले लागे र यो कता फेरि राजा र हिन्दू राष्ट्रसँग जोडेर दक्षिणसँग पनि जोडेर कतिपय मानिस धारणा बनाउने गरेको सुन्नमा आउँछ। यहाँ प्रयत्न छ, आफ्नो खाले कुरा छ। त यो मैले जति पृष्ठभूमिमा बताएँ यसलाई कसरी हेर्ने कृपया? अब यो आखिर कुरा त्यही नै हुन आउँछ जीवरामजी। अब जुन पाराको अहिलेको विभाजन देखिएको छ नि, राजनीतिक हिसाबले हेर्दाखेरि त्यो पोर्टफोलियो मेन्टेन गरेर बस्ने मान्छेहरूको जुन जुहारी अहिले चलेको छ, एउटाले एक दिन शक्ति देखाएको छ, जनताहरू बटुलेको छ जिल्लाबाट, अर्कोले अर्को दिन गर्छ। आज पनि छ क्यार, मलाई प्रचण्ड माधवजीहरुको छ, आज पनि छ जस्तो लाग्छ। ठुलो कसरत छ। मैले पहिलो त मलाई यो मान्छेको भिड जम्मा गर्ने जुन खेल चलिराखेको छ, यो भिड आफैमा पनि कृत्रिम भिड हो। कृत्रिम मैले यसलाई साँच्चैको मान्छेले आफ्नो भावनाबाट उद्वेलित भएर भित्रदेखि आएको होइन, आफ्नो राजनीतिक भावनाको पहिचानका लागि
र आफ्नो राजनीतिक भावनालाई नेतृत्व गर्ने नेताका लागि भनेर आएको जस्तो मलाई लाग्दैन। केही निहित व्यक्तिगत स्वार्थ, अभाव आदि इत्यादिको मारमा त्यसको केही एकदमै क्षणिक एउटा उपचारका लागि मान्छेहरू आएको जस्तो म बुझ्दछु। यदि यस्तो थिएन भने जस्तै आज प्रचण्डजीले जसरी मास जम्मा गरिराख्नु होला कस्तो होला त्यो मलाई थाहा छैन, र हिजो अस्तिको पनि देखियो, ओलीजीकोहरू पनि देखियो। जस्तै प्रचण्डजीसँग यही मास थियो भन्ने उहाँलाई ढुक्क हुने स्थिति थियो भने उहाँ कन्फर्म हुनुहुन्थ्यो कि कन्फिडेन्ट हुनुहुन्थ्यो कि मसित यो मासहरूले अझै पनि समर्थन गर्छ भन्ने लागेको भए उहाँहरू, मलाई लाग्छ उहाँहरू मुद्दामा पनि जानुहुन्थेन। मैले अघि नै भने नि, राजनीतिक विचलन मात्रै होइन कि स्खलनको अवस्था हो। उहाँहरूले आफ्नो ओज र शक्ति कति छ, पहिला भएको शक्ति ममा कायम छ कि छैन भन्ने कुराको पहिचान नै गर्न सक्नु भएन, किनकि त्यो स्खलन भएका कारणले। त्यसकारण उहाँहरूले लिनुपर्ने कदम तत्क्षणमा लिन नसक्नु भएको। मैले यहाँलाई यो कुरा राखौँ, कृपया। संसद जसरी विघटन भयो नि, विघटन भइसकेपछि यसमा अहिलेको मौजुदा यो संविधानले अहिलेको बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिँदैन, बिल्कुलै दिँदैन। र उहाँहरू मुद्दामा जानुभयो, हाम्रा वकिल साथीहरू जानुभयो, एउटा विद्वत वर्ग गएको छ। कहिलेकाहीँ विद्वत वर्गहरूले आफ्नो एउटा बौद्धिक एउटा विलासिताको लागि पनि मुद्दाहरूको उठान गर्ने गर्दछ, भएको पनि छ। हामीसित पूर्व अवस्थाहरूमा पनि त्यो उदाहरणहरू छन्। मैले के भन्न खोजिरहेको छु भने वकिलहरू आफ्नो हिसाबले गए होलान्, त्यो आफ्नो ठिक छ वा छैन त्यो आफ्नो ठाउँमा छ। भोलि अदालतले एउटा ल्यान्डमार्क फैसला पक्कै पनि देला, त्यसले त्यसको व्याख्या गर्छ नै। मैले के कुरालाई यहाँ भन्न खोजेँ भने वकिलहरू त जसरी गए त्यसरी नै राजनीतिक दल त्यसरी जानुहुने मैले देखेको थिइनँ। म बाहिरै थिएँ, यो देव गुरुङजीले प्रेस कन्फरेन्समा बोल्नु भएको कुरा फेसबुकमा आयो, अनि मैले त्यहाँ केही स्ट्याटस लेखेको थिएँ, तपाईँहरूको घ्याम्पोमा बल्ल घाम लाग्यो हो यो विरोध गर्नलाई, तर अझै पनि यो अदालतमा जाने विषय होइन। तपाईँहरू अदालतमा जाने कुरा गर्नुभयो, यो वास्तवमा अदालत जाने विषय होइन, यो राजनीतिक विषय हो। राजनीतिक विषय पनि प्रधानमन्त्रीले बल मिचाइपूर्वक एकदमै कानुनी आधार बेगर संविधान मान्दिनँ भनेर गरेको कारबाही हो। उहाँलाई संविधानको कुनै पनि प्रावधानले यो अधिकार दिँदैन। त्यो नदिइसके पछाडि एउटा व्यक्तिले लेजिस्लेटिभ अर्ग्यानलाई परास्त गर्न सक्छ र त्यसलाई परास्त गर्ने नाममा समग्र रिपब्लिकन कन्स्टिट्युसनलाई नै अन्यथा गर्छ भने त्यो रिपब्लिकन कन्स्टिट्युसनलाई तिमीले अन्यथा गर्न सक्दैनौ, लेजिस्लेटिभ अर्ग्यानलाई पनि तिमीले अन्यथा गर्न सक्दैनौ। हामी एज इट इज छौँ भनेर त्यो स्ट्रेन्थ देखाउने कामको अठोट राजनीतिक दलहरूले लिन सकेनन्। के गर्नु पर्थ्यो राजनीतिक दलले? राजनीतिक दलले भनेको बिल्कुल, म यहाँहरूलाई एउटा उदाहरण दिउँ। अहिलेको नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजी प्रधानमन्त्री छँदाखेरि दरबारमा उहाँले जसरी प्रजातन्त्र सुम्पियो भन्ने आरोप छ नि उहाँलाई, त्यो भइसकेपछि एउटै मात्रै मुद्दा उठ्यो संसद भवन संसद सभाबाट, त्यो हो संसदको पुनर्स्थापना। उहाँले त्यसलाई मान्नु भएन। सडकमा, पुतली सडकमा संसद चलाइयो। त्यति बेला चित्रलेखा यादव उपसभामुख हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, तारानाथ राणाबाट जस्तो लाग्छ मलाई, म सम्झँदै। ठिक है, उहाँहरूले त्यसरी संसद चलाउनु भयो। संसद चलाइसकेपछि फेरि राजाले शक्ति हातमा लिए, शक्ति हातमा लिइसकेपछि कृतिनिधि विष्टलाई उपाध्यक्ष बनाइयो। त्यसरी नै चल्यो नि। चल्दै गर्दाखेरि पनि त्यो त्यति बेला सडकबाट माग गरिएको संसद पुनर्स्थापनाको एउटै माग गरिएको थियो। त्यो माग गरिएको संसदको ज्वाला दन्किँदै गयो। माओवादीहरूलाई वार्तामा ल्याइयो। माओवादीहरूलाई वार्तामा ल्याइसकेपछि अनि भएको जनआन्दोलनले के भन्छ राजतन्त्रलाई फालेको हो नि त। त्यसरी त्यो शक्ति देखाइएको हो। त्यो शक्ति देखाउन आज प्रचण्डजीहरूले किन सक्नु भएन? आज प्रतिपक्षहरूले किन सक्नु भएको छैन? चुक्नु भएको। म त्यसलाई चुकेको देख्छु। त्यो म कारण अर्को के पनि देख्छु भने मैले अघि भनिसकेँ, उहाँहरूलाई राजनीतिक नैतिकताको त्यो बल भएको जस्तो लाग्दैन। यथार्थमा त्यो होइन पनि। यो पिँढीबाट सम्भावना नै छैन। मैले अगाडि पनि बोलेको छु यो कुराहरू। यो पिँढीबाट सम्भावना छैन। सम्भावना भएको भए यी काम कुराहरू व्यावहारिक रूपमा देखिनुपर्ने अवस्था, यो एकदमै टड्कारो अवस्था हो। उहाँले त्यो देखाउन सक्नु भएको छैन। अब यो जुलुसको कुराहरू त एउटालाई देखाएको छ, अर्कोले अर्कोलाई देखाएको छ कि यसको अर्थ के हो मैले बुझेको छैन।
त्यो हेर्नुहोस्, त्यो पोर्टफोलियोमा बसेका मान्छेहरूको भाषा हेर्नुहोस् त, प्रधानमन्त्रीले कस्तो भाषा प्रयोग गरिराखेको छ, प्रतिपक्षलाई तिमीले गर्यौ वा गरेनौ भन्नका लागि उसलाई गाली गलौज कुन भाषामा प्रयोग गरेको छ, वा प्रतिपक्षको नेताले के बोलेको छ। मलाई त लाग्छ हेर्नुहोस्, मैले यहाँबाट बोल्न पनि मिल्दैन थियो, हामीलाई सुहाउँदैन पनि, तर मलाई भन्न मन लाग्छ रतेउली भन्ने हजुरलाई थाहा छ? रतेउलीमा कति विवाहका सन्दर्भमा कति कटाक्ष भाषा प्रयोग गरिन्छ, कति व्यङ्ग्य हानिन्छ, र कति एउटा निम्न स्तरको त्यहाँ एउटा कटाक्ष दिने र लिने कुराहरू हुन्छन् नि, त्यो भन्दा कति पनि कम छैन। अहिले प्रधानमन्त्रीको तहमा बस्ने र प्रतिपक्ष भन्दा पनि अहिले प्रधानमन्त्रीको विरुद्धमा अहिले जसरी जुलुसहरू आह्वानहरू गरियो, प्रचण्डजी माधवजीहरूको गुटबाट जस्तो किसिमको प्रधानमन्त्रीलाई आक्षेप लगाउने गरिन्छ नि, त्यो वास्तवमा राजनैतिक रूपमा सुहाउने कुरा होइन। त्यो मान्छेलाई, राजनीति बुझ्ने मान्छेका लागि त्यो बडा लाजमर्दो अवस्था हो। त्यो पोर्टफोलियो मेन्टेन गर्ने मान्छेहरूले त्यस्ता भाषाहरू प्रयोग गर्ने होइन। त्यस्तो भाषा प्रयोग गर्ने मान्छेहरू शक्तिमा छन् र यो जुवारी खेलिराखेको अवस्था हो भने त्यसलाई समर्थन गर्ने मान्छेहरूको औकात के हुन्छ, अवस्था के हुन्छ, त्यसलाई बुझ्नुपर्छ हामीहरूले। मैले यसरी देख्छु यसलाई। अब यहाँ यसैसँग जोडिने विषय के रह्यो भने यो हामी संसदीय व्यवस्थामै छौँ त भन्नु पर्यो होइन? आवधिक निर्वाचन होइन, जनताले मत जाहेर गर्छन् अनि आवधिक निर्वाचन हुन्छ, जो बहुमतमा आउँछ बहुमतकोले सरकार चलाउने अनि प्रतिपक्षको व्यवस्था। अनि राष्ट्रपति त्यो रबर स्ट्याम्पको रूपमा रहन्छ होइन, अधिकार सम्पन्न होइन। प्रधानमन्त्री कार्यकारी अधिकार सम्पन्न भनेर भनिन्छ। त्यो जो विशेषाधिकार अनि अवशिष्ट अधिकारको पनि कुरा गरिन्छ, त्यसको अधिकारी चाहिँ को हुन्छ यस्तो सिस्टममा? यो किनभने यसका बारेमा पनि अलिकति छलफल हुनु सायद जरुरी छ भन्ने मैले ठाने। त्यो प्रधानमन्त्रीलाई संसदको सवाल उपर के गर्ने, के कति हदसम्म चल्ने त्यो अधिकार रहन्छ र अवशिष्ट र विशिष्ट अधिकारको विषयलाई कसरी हेर्नुपर्छ? अब संसदलाई कसरी चल्ने चलाउने भन्ने जुन प्रधानमन्त्रीको अधिकारको कुरा यहाँले गर्नु, यो मुद्दा परिसकेको अवस्थामा अदालतले मार्गनिर्देशन गर्ला वा नगर्ला त्यो आफ्नो ठाउँमा छ, हामीले बढी बोल्नु पनि हुँदैन, सबजुडिस हो। तर म के देख्दछु भने योभन्दा पूर्व अवस्थामा नै सांसदहरूको प्रेरोगेटिभ, प्राइम मिनिस्टरको प्रेरोगेटिभ, यसलाई कसरी प्रयोग गरियो, यसका प्रयोगको नाममा के भए भन्ने कुरालाई हामीले बुझ्नु जरुरी हुने हो। मैले त के देख्दछु भने यो बहुमतको सरकार थियो, केपी ओलीज्यूको सरकार, सम्माननीय केपी ओलीज्यूको सरकार, र म त अझै यहाँनिर अलिकति भाषागत शुद्धता र यसको संरक्षण सम्वर्धनका लागि लाग्ने भाषा अभियन्ताहरूलाई पनि अलिकति हिन्ट्स म के कुरामा दिन चाहन्छु। मैले केपी ओली भने, तर मैले खप्र ओली भन्न चाहन्छु, खड्गप्रसाद ओली भनेर, किनकि यो नेपाली भाषामा पनि नेपाल हो, यो नेपाल हो, खप्र ओली भन्नु ठिक, नेपाल हो। र नेपाली भाषामा जानेर वा नजानेर ऐतिहासिक रूपमा एक किसिमको अतिक्रमण भएको बुझ्दछु म यसलाई। बिपी कोइराला भनेको छ, जीपी कोइराला भनेको छ, केपी ओली भनेको छ, यसको के हो, किन यसलाई अङ्ग्रेजीकरण गरियो है? मैले छोटो मात्रै सन्दर्भ उठेको हुनाले। र अझै थरमा पनि केसी भनेको छ, बिसी भनेको छ, डिसी भनेको छ, बिके भनेको छ, के हो यो? केसी भनेको ठाउँमा खड्का छेत्री भन्नु पर्ने होइन र, या खत्री छेत्री के हो, त्यसलाई त्यसरी ल्याउनु पर्ने हो नि। एउटा हिन्ट सानो भाषा अभियन्ताहरूलाई मेरो तर्फबाट बहुत राम्रो सुझाव दिनुभयो, धन्यवाद छ। यो वास्तवमा धेरै सिरियस कुरा देख्छु म। भाषाको थरमा र भाषामा पनि यस्तो अतिक्रमण भइराखेको छ र हामीले यसलाई ऐतिहासिक रूपमा मान्दै प्रयोग गर्दै आइराखेका छौँ। यो धेरै गलत कुरा। त्यसकारण मैले भने सम्मानित प्रधानमन्त्रीज्यूलाई केपी ओली भन्नुभन्दा मेरै तर्फबाट अन्यथा नलियोस्, म खप्र ओली भन्न चाहन्छु। सामान्य खप्र ओलीजीले जसरी यो संविधानको प्रयोग गर्नुभयो, मैले भङ्ग गरेँ भन्नुभयो, मलाई त ठ्याक्कै बाटो नै थिएन। बाटो नै थिएन। यो संविधानले किन थिएन भन्ने प्रश्न यहाँबाट आउन सक्छ। म यसकारण थिएन, म फेरि भन्न सक्छु। र म समग्रमा के भनिदिन्छु भने हाम्रो अहिलेको पार्लियामेन्ट्री सिस्टम, वेस्ट मिनिस्टर मोडलको सिस्टम, यो कुरा, यो बहुमतको प्रधानमन्त्रीलाई यो विशेषाधिकार दिएको छैन संविधानले भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टम
मा चलेको सरकार र जसको बहुमत छ उसको प्रधानमन्त्रीलाई यो छैन कहाँ भन्न मिल्छ? यो पार्लियामेन्ट्री बोरिस जोन्सनलाई केही सम्झन्छन् मान्छे, केही समय पहिले बेलायतमा भएको घटना छ। तर त्यो फरक हो, म त्यहाँनिर आउँदै थिएँ। उनीहरूको संविधानमा वा प्र्याक्टिसमा प्रधानमन्त्रीले 2 वर्षसम्म कुनै पनि अविश्वासको सामना गर्नु नपर्ने लेखिया छ कतै संसारमा? कुनै पनि मुलुकको संविधानमा, लिखित संविधान भएकै मुलुकमा पनि यस्तो कुराहरू लेखिएको छैन शिवरामजी, मैले देखेको छैन है। यो भइसकेपछि त्यसरी नै फेरि यो सांसदहरूको प्रेरोगेटिभको सन्दर्भमा उहाँले के गर्नुभयो भने 2 वर्षसम्म मलाई सांसदले चलाउन पाउँदैन भने जुन विशेषाधिकारको व्यवस्था संविधानले गर्यो, सो बमोजिमको अवस्थालाई उहाँले पार गर्नुभयो। सांसदहरूले 2 वर्षसम्म केही पनि गरेनन् हैन। सांसदहरूले अब प्रधानमन्त्रीले के गर्नु पर्थ्यो गरे कि गरेन, नगरेको अवस्थामा हामीले हाम्रा विशेषाधिकारहरूलाई प्रयोग गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर निस्कन पर्ने अवस्थामा उहाँले के गर्नुभयो? भङ्ग गर्नु। अब यहाँनिर विरोधाभासको कुरा हो। यहाँनिर म कानुनको विद्यार्थीको नाताले के देख्दछु भने उहाँले यो संसद विघटन गर्न पाउने अधिकार यो संविधान बमोजिम कतैबाट पनि इन्टरटेन गर्न सक्ने अवस्था छैन, किनकि उहाँ 76-1 को प्रधानमन्त्री हो, बहुमतको प्रधानमन्त्री। त्यसभित्र त्यस अन्तर्गत 76 अन्तर्गतका उपधाराहरूमा विघटन गर्न पाउने व्यवस्थाहरू गरिएका छन्। त्यो 1 बाहेकको प्रधानमन्त्रीले मात्रै विघटन गर्ने हो, उसले हुँदै होइन। यो 76-2 कोले भएको भए हुन्थ्यो, हुन सक्थ्यो। त्यसमा पनि कन्डिसन छ। कसैले 76 यो 1 को कि 2 को भन्ने बारेमा विवाद गर्यो हैन। त्यसमा पनि कन्डिसन के हो भने उसले गर्नुपर्ने अवस्थाको विद्यमानता त संविधानले व्यवस्था गरेको बमोजिम देखाउनु पर्यो नि, अनुमानमा गर्ने कुरा होइन। यसलाई त यो लेटर एन्ड स्पिरिटले नै गभर्न गराएको छ नि त, त्यो अनुसार चल्नुपर्ने हो, त्यो अनुसार चलेको अवस्था होइन। अब उहाँले विघटन गर्नु, यो विघटन गरिसकेपछि हामी अदालतमा गयौँ। म त्यो फेरि पनि भन्छु यो अदालतमा जाने विषय थिएन, किनभने यो त यस्तो कुरा हो नि, जीवरामजीको घरमा म आउँदाखेरि मैले जीवरामजी म बसेँ तपाईँ बस्नु पाउनुहुन्न, जानुहोस् घरबाट जानुहोस् भने जस्तो हो। हाम्रो बगैँचामा एउटा जनावर आयो, साँडे पस्यो, बगैँचा नष्ट गर्न खोज्यो। बगैँचाको यो साँडेको मालिक को हो भन्दै खोज्न जाने हो कि मुद्दा गर्न जाने हो कि उसलाई तत्कालै त्यहाँबाट धपाउने हो? त्यो अवस्थाको विद्यमानता हो, किनकि यो संविधानले परिकल्पना नै गरेको छ नि, यो वैशिष्ट्य प्रावधान हो यो संविधान। जानिकन वेस्ट मिनिस्टर मोडेललाई पनि यो संविधान ड्राफ्ट गर्ने ड्राफ्ट्सम्यानहरूले, मैले त्यसरी भनौँ अब, जबकि यसका लुप होल्सहरू छन्, यसले राम्रो नराम्रो के अवस्था पर्ला त्यो आफ्नो पाटोमा छ, त्यो धेरै लामो बहसको विषय छ, किनकि त्यसकारण यो संविधान विवादित छ पनि भनिन्छ। यसका धेरै लुप होल्सहरू छन्। मैले यसैमा अलिकति थप स्पष्ट होस् भन्नका लागि मात्रै मेरो कुनै आग्रह पूर्वाग्रह बस्ने विषय उठान गर्न म चाहँदा पनि चाहन्न, गर्दा पनि गर्दिनँ, मेरो पेसाले पनि त्यो सुहाउँदैन। त्यो संसद प्रतिनिधि सभा मैले भन्न खोजेको, जसले यो देशका लागि नेपाली जनका लागि त्यो 3 वर्षसम्म के गर्यो र त्यो यदि जनता र देशको सवाल उप गम्भीर कतिपय विषयलाई सम्बोधन गर्ने सामर्थ्य राखेन, निरन्तर त्यो आफ्नै स्वार्थमा मात्रै लपेटिरह्यो भने, अनि त्यो काहीँ न काहीँ देशको कार्यकारी भन्ने व्यक्ति त होला नि, जो जिम्मेवार भइरहेको छैन, जसले ठिक ढङ्गले काम गरिरहेको छैन, कार्यकारी ठानिनेलाई काम गर्न बाधा व्यवधान अवरोध खडा गरिरहेको छ भने त्यसलाई ग्रहण गरेर हिँड्न सक्ने स्थिति पनि छैन। त्यस्तो अवस्थामा पनि उसले त्यो कार्यकारी अधिकार प्रयोग गर्न सक्दैन। हामीले कल्पना गरेको त्यस्तै खालको जो लोकतन्त्र भन्छौँ हामीले, संसदीय व्यवस्था, यहाँले वेस्ट मिनिस्टर सिस्टम भन्नुभयो, त्यस्तै कल्पना गरे हो। त्यो कार्यकारी अधिकार चाहिँ कहाँ निहित रहन्छ त? अब यो कार्यकारी अधिकार निहित त्यति बेला संसदमा नै जान्छ, किनभने जस्तै यही उदाहरणलाई हामी लिउँ न। केपी ओलीजी, खड्ग प्रसाद ओलीजी सम्माननीय, उहाँ 76 को प्राइम मिनिस्टर, 76 को प्राइम मिनिस्टर भएको कारणले उहाँलाई 2टा म्यान्डेट दिएको छ।
2 वर्षसम्म सांसदहरूले तिम्रो विरुद्ध प्रेरोगेटिभ प्रयोग गर्न पाउँदैन, एउटा कुरा। अर्को कुरा 5 वर्षसम्म तिमीले सरकार चलाउन पाउँछौ भनेर संविधानले यसलाई यो सिद्धान्तलाई इन्कर्पोरेट गरे। त्यसकारण म भन्छु वेस्टमिनिस्टर सिस्टमलाई पनि मोडिफाई गरेर यहाँ यो प्रावधान राखेको देखिन्छ नेपालको अनुसार, नेपाल सापेक्ष भनौँ। हो, किनकि राजनीतिक अस्थिरता भयो। यस अगाडिको स्थितिलाई हेर्दाखेरि दलहरूमा विकृति आयो, प्रधानमन्त्रीले बेलाको बेला संसद भङ्ग गर्ने स्थिति नआओस्, यसले राजनीतिक स्थिरता प्राप्त गरोस् भन्ने उद्देश्यले नै यो संविधानको यो प्रावधानलाई यहाँ इन्कर्पोरेट गरेको मैले व्यक्तिगत रूपमा बुझ्दछु। तर सँगसँगै के पनि हुन आयो भनेदेखि यस्तो प्रावधान गरिसकेको अवस्थामा पनि यसलाई अन्यथा गरिकन जे काम कुराहरू भए र त्यसलाई उसले गर्न नै पाउने हो कि के हो भने जस्तो गरेर जसरी अदालतमा मुद्दाहरू लगियो त्यहाँ मैले नमिलेको त्यहाँनिर देखेको हुँ। अब यो मोडेलमा यहाँले प्रश्न गर्नुभएको कार्यकारीको अधिकार कसरी चल्छ त त्यस बखत भन्ने कुरा हो। उहाँले कि त संसद आफ्नै स्वार्थमा त्यसको नेतृत्व गर्ने पङ्क्ति पनि नितान्त निजी स्वार्थहरूमा, जस्तो सांसदहरूलाई कति बजेट दिने, कति सुविधा दिने। तर कोभिड-19 पनि हामीले बेहोर्यौँ। त्यो संसदले त्यो कोभिड-19बाट पीडित जनताका लागि के विषय काम गर्यो, ती जनप्रतिनिधिहरू कति क्रियाशील रहे, कहाँ जिम्मेवार बने भन्ने विषय पनि मानिसले जोड्छन्। त्यसकारण म फ्रेस म्यान्डेटमा जान्छु। म बहुमतको प्रधानमन्त्री, यो संसद जुन खालका मानिसहरूको नेपाली जनले विगतमा चयन गरे, यिनले नेपाल देश र नेपाली जनको हितमा त्यति काम गरेको मलाई महसुस भएन। त्यसकारण मैले यो निर्णयमा पुगेँ है। एउटा कार्यकारी अधिकार अथवा संसदीय दलको नेता विकल्प विद्यमान कुनै नभएको हुनाले म यो बाटोमा गएँ भनेर प्रधानमन्त्रीले चाह्यो भने त्यो नहुने भन्ने के आधारमा भन्ने मात्रै मेरो प्रश्न। मैले बुझेँ। यो यहाँको प्रश्न 76(1) बाहेकको प्रधानमन्त्रीको हकमा पनि हो। त्यो अवस्थामा प्रधानमन्त्रीले जान पाउने अवस्था रहन्छ नै संविधानले। यसैले यसलाई स्पष्ट मार्गनिर्देशन गरेको छ। यसले जे जस्तो कि 76(1) मा बाहेक प्रधानमन्त्री 76(1) मा बाहेक प्रधानमन्त्री जान सक्छ र जान सक्ने अवस्था उसले प्रमाणित गर्नुपर्छ। त्यो अवसरहरू दिनु पर्यो प्रतिपक्षहरूलाई, उसले के भन्छन्, अर्को विकल्प ल्याउन सक्छ कि सक्दैन, त्यो सबै कुरालाई माझ्नु पर्यो नि। माझिसकेपछि पनि हुन नसकेको अवस्थामा विकल्प के हुन सक्छ र? कार्यकारी अधिकार त प्रधानमन्त्रीसितै रहन्छ र उसले त्यति बखत गर्छ नि। अब म जनजिज्ञासालाई म यहाँबाट फेरि यहाँ बोल्न सक्ने ल्याकत राख्ने व्यक्ति भएको हुनाले राजनीति काहीँ न काहीँ त्यो एचिभ गर्ने तागतले पनि सिर्जना हुन्छ। राजनीति बिल्कुल बिल्कुल निरन्तर खालि त्यो संविधान ऐन कानुनले मात्रै हुँदैन भन्ने उदाहरण 62-63 को जनआन्दोलन, तत्कालीन संसदको वापसी, जबरजस्त त्यो कुनै संविधानले लेखेको थियो र राजा ज्ञानेन्द्रले त्यो संसदको कसरी पुनर्बहाली गरे, कहाँबाट उनलाई त्यो अवसर, कसरी कुन संविधानले त्यो अधिकार दियो। 1 नम्बर 2 भलै यो सबजुडिसको विषय छ सुप्रिम कोर्टमा, प्रतिनिधि सभा पुनर्स्थापनाका लागि एडभोकेसी चलिरहेको छ। भोलि सर्वोच्चले गर्ने फैसला उप हामी हेरौँला, जे होला त्यो ग्रहण गर्ने विषय छँदैछ। अनि त्यो प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्ने चाहिँ संविधानमा कहाँ लेखिएको छ र प्रतिनिधि सभा पुनर्स्थापनाको लागि एडभोकेसी भइरहेको? यो दुईटा विषयलाई कृपया, त्यो राजनीति आवश्यकता र तागतले आर्जन गर्ने विषय र यो तिनटा अलि विरोधाभास जस्तो अर्थ लाग्छ, यसलाई कसरी हेर्नुपर्छ? राजनीतिक तागतको विषय जो यहाँले गर्नुभयो नि, यो संविधान 8 वर्षको भ्याकुमपछि जन्मियो। यो गणतान्त्रिक एउटा सिस्टम बस्नुपर्छ भन्ने राजनीतिक एउटा समझदारीको विकास स्थापना भइसकेपछि केही समय त भ्याकुम फेस गर्यो नि नेपालले, त्यसपछि जन्मेको संविधान हो, जनताले नै निकालेको संविधान हो। त्यसकारण म यसैमा पनि तपाईँको कुरा जोड्दछु। यो वेस्टमिनिस्टर मोडेलको सिस्टमलाई हामीले इन्कर्पोरेट गर्दा गर्दै पनि त्यसलाई पनि मोडिफाई गर्ने ल्याकत राख्यो जनशक्तिकै भावनालाई प्रतिनिधित्व गरेर ड्राफ्ट्सम्यानहरूले बनाएको हो नि संविधान त। त्यसकारण मैले भने
प्रतिनिधि सभाको एउटा विशेषाधिकारको व्यवस्था, प्रधानमन्त्रीको एउटा विशेषाधिकारको व्यवस्था, प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई 2 वर्षसम्म चलाउन नपाउने व्यवस्था, अनि फेरि बहुमतको सरकारलाई 5 वर्षभन्दा उसलाई कुनै पनि डिस्टर्बेन्सहरू क्रिएट गर्न नपाउने व्यवस्था यो संविधानले गर्यो नि। त्यसरी नै यहाँले पहिलाको यो संविधान आउनुभन्दा पहिलाको राजनीतिक व्यवस्थाको कुरा गर्नुभयो। यो यही शक्तिका कारण निस्किएको हो। त्यसमा राजनीतिक समझदारी थियो। त्यो समझदारीमा जनताहरूको भावना वास्तवमा मुखरित भएको थियो। त्यो स्थितिलाई बुझेर राजाबाट घोषणा भएर यो भएको हो त्यति बेला। रह्यो पछिल्लो कुरा, जहाँसम्म यो अदालतले गरिसकेपछि कसरी होला, कस्तो तरिकाले अदालतले फेरि संसद स्थापना गराउने के कानुन छ त्यस्तो भन्ने कुरा के हो? त्यो के हो भने मैले देख्नु पर्दा है, यहाँको प्रश्नलाई मैले बुझेअनुसार कृपया प्रतिनिधि सभा भङ्ग भयो, गरियो, त्यसकारण यसलाई पुनर्स्थापित गर्नुपर्छ भनेर मुद्दा गएको अवस्था हो। मलाई व्यक्तिगत रूपमा चित्त नबुझेको नै त्यही हो। म के देख्दछु भने प्रतिनिधि सभा भङ्ग यदि संविधानलाई टेक्ने हो र हेर्ने हो भने संविधान त प्रतिनिधि सभा भङ्ग भएकै होइन। यसलाई भङ्ग भएको नमान्नु पर्नेहरूले, राजनीतिक दल, प्रतिपक्ष वा प्रचण्ड माधव नेपाल ग्रुपका मान्छेहरूले यसरी मानियो। उनीहरूले के गर्नु पर्थ्यो? यो भन्नासाथ स्टेप के चाल्नु पर्थ्यो? यो भन्नासाथ उहाँहरूले प्रतिरोध गर्नु पर्थ्यो संसदभित्र र बाहिर। उहाँहरू अदालतको अदालतलाई बेकारमा किन ड्र्याग गर्ने यस्तो राजनीतिक विषयमा? यो विषय मैले यो कुरालाई पुष्टाइ गर्नुभन्दा अगाडि यो विषय विशुद्ध संवैधानिक भन्दा पनि राजनीतिक विषय हो भन्दछु म। अब अदालतले के गर्ने त? अब जुन ठाउँमा अदालत प्रवेश गर्यो, अब यसो गर्दा पनि विवादमा जान्छ, उसो गर्दा पनि विवादमा जान्छ। अदालत के गर्नु अब अदालतले? अदालतमा मुद्दा आइसकेपछि अदालतले अस्वीकार गर्न त सक्थ्यो नै। स्वीकार गरिसकेको अवस्थामा सब जुडिस छ, हामीले बढी बोल्न त मिल्दैन। तर व्यक्तिगत रूपमा अदालतलाई सहयोग हुने किसिमका कुराहरू आउनु मिल्छ। भलै यहाँ धेरै कुराहरू देखिए। ठिक छ, एमिकस क्युरीकै रूपमा यहाँले भूमिका एक्ज्याक्टली। अब एमिकस क्युरीको रूपमा दर्ज भएर अदालतमा वकालतनामा नचढाएको अवस्थामा पनि सार्वजनिक रूपमा कानुन बुझ्ने, कानुन विज्ञ मान्छेहरूले के कस्तो किसिमको आफ्नो विचारहरू राखेका छन्, त्यसलाई अदालतले परोक्ष रूपमा आफ्नो निकासको लागि आधार बनाउन सक्दैन भन्ने होइन। सक्छ, एउटा अध्ययनकै पाठको विषय बन्न सक्छ त्यो। अब जस्तै भनौँ न, अब 5 जना प्रधान न्यायाधीशहरूले जे जस्तो किसिमको राय प्रदान गरे, त्यस विषयमा मानहानि आदि इत्यादि पनि उठिसकेको अवस्था हो र अदालतमा प्रभाव पर्यो भन्ने कुराहरू पनि उठे। अहिले त्यो यही अवस्थामा फेरि हामी यो कुराहरू अहिले छलफल गरिराखेका छौँ। यो कुरामा पनि यो कुराहरू उठ्ला फेरि, अझै पनि किन सबजुडिस कुराहरूमा डिस्कसन भइराखेको छ। म के देख्दछु भने त्यो उहाँ प्रधान न्यायाधीश 5 जनाहरूले दिएको राय, 4 जना प्रधान न्यायाधीश, 4 जना राय त्यो व्यक्तिगत राय थियो। उहाँहरूलाई कानुन थाहा थियो, यो कानुनले त यसो भन्छ भनिएको न हो, यो कानुनले यसो भन्छ हाम्रो बुझाइ यो हो भनिएको न हो। हाम्रो बुझाइ यो हो, यो बुझाइअनुसार भएन भने तिमीलाई पख भने त होइन नि। त्यसकारण अदालत प्रभावमा पर्ने किसिमको कुरा आयो भनेर म त्यसलाई मान्न सक्दिनँ व्यक्तिगत रूपमा। अब मैले भन्नुपर्दाखेरि पनि म त के देख्दछु भने यो संविधान बमोजिम प्रधानमन्त्रीले गर्न नै नपाउने कुरा, उसले त संविधान हेर्दै हेरेन, जस्तो कि कानुनभन्दा म माथि छु, मैले त्यो संविधान मान्नुपर्ने होइन, मलाई अप्ठ्यारो गर्यो तिमीहरू, त्यसकारण तिमीहरूको अप्ठ्यारो गर्न सक्ने हैसियतलाई मैले अन्यथा गर्छु भनेर पार्लियामेन्ट डिजल्भ गरिएको हो नि। त्यसलाई मान्नुपर्ने अवस्था के थियो? नमान्दाखेरि त्यो नमानेको काम कानुनी र संवैधानिक हुन्थ्यो राजनैतिक दलहरूका लागि। उहाँहरूले त्यो गर्नबाट चुक्नु भएको छ, अहिले बिस्तारै गरिराख्नु भएको छ। म त्यहाँ के कुरामा जोड्न चाहन्छु जीवरामजी भने, मैले अगाडि नै भने नि, राजनीतिक नैतिकताबाट उहाँहरू स्खलित हुनुभएको छ। उहाँहरूमा आफैमा विश्वास छैन, त्यसकारण विरोध त गरे जस्तो गर्नु पर्यो। अदालतको शरणमा उहाँहरू जानुभयो, विचाराधीन छ, अझै पनि शक्ति प्रदर्शन जनताहरू जम्मा गर्दै गरिराख्नु भएको छ। र उहाँहरूलाई यो थाहा थिएन कि साँच्चै नै उहाँहरूले भने बमोजिम त्यतिका मान्छेहरू उहाँहरूको पछाडि लाग्दो रहेछ भन्ने। सायद उहाँलाई त्यो विश्वास हुन्थ्यो भने, विश्वास भएको हुन्थ्यो भने त्यति बेलै त्यो प्रतिरोध सशक्त रूपमा उहाँहरूले सदनभित्र पनि बाहिर पनि गर्न सक्नुपर्ने स्थिति रहन्थ्यो जस्तो मलाई लाग्छ। अब भलै यो सबजुडिसकै विषय छ, अदालतका सामुन्ने के बाटो छन् त? अब अदालतलाई मैले देख्दा यो संविधान बमोजिम यसलाई अलिकति म अर्को पाराबाट प्रवेश गर्छु है। अदालतमा जाने विषय के हो भने नि,
51 सालमा पनि गिरिजाप्रसादको पालामा पनि अदालत प्रवेश भएको यो विषय र 52 सालमा मनमोहन अधिकारीजीको पालामा पनि प्रवेश गरेको विषय हो। तर त्यो 51 र 52 सालको विषयमा एकरूपता के थियो भने प्रधानमन्त्रीको प्रेरोगेटिभ जसले इन्टरटेन गर्छ अगाडि सांसदहरूको विरुद्धमा त्यसलाई अदालतको दायराभित्र ल्याउन सकिने संवैधानिक प्रावधान त्यहाँनिर थियो। उहाँहरूको अवस्था फरक थियो, त्यो अर्को कुरा छ, त्यतातिर नजाउँ। त्यो अवस्था भएको कारणले उहाँहरूको विषय मुद्दामा ल्याइएको हो। तर यहाँ म के देख्दछु भने जस्तै संविधानले प्रधानमन्त्री तिमीले यो गर्न सक्छौ वा सांसदहरू तिमीहरूले यो गर्न सक्छौ भनेर संविधानमा किटिएको कुरा अनुसार यो अवस्था त्यो किटिए अनुसारको अवस्था विद्यमान छ, त्यसकारण मलाई यो असर पर्यो र मैले यो गरेँ भनेर प्रधानमन्त्रीले भनेको अवस्था हुन्थ्यो भने त्यो मुद्दा जान सकिने अवस्था हो। तर त्यो अवस्था नै यो संविधानले स्वीकार गरेको छैन यो बहुदलको प्रधानमन्त्रीको हकमा। त्यो अवस्था नै होइन, ऊ त्यहाँ प्रवेशै गर्न पाउँदैन। त्यसकारण प्रवेशै गर्न नपाउनेले संविधानलाई नदेखेको जस्तो बहाना गरे जस्तो गरेर मैले भङ्ग गरेँ मसित अधिकार थियो भने जस्तो गरेको हुनाले अब संविधानका अदालतले हेर्दा वा कानुनकर्मीहरू कसैले पनि हेर्दाखेरि त्यो त नभएको देखिन्छ। उसले नभएको कुरा मैले बहानामा पनि गर्न पाउँछु र सक्छु भनेर गरे जस्तो देखिएको हुँदा त्यस्तो गराइले साँच्चै नै त्यो लेजिस्लेटिभ अर्ग्यान जो संवैधानिक एउटा शक्तिले बनेको छ त्यो अन्यथा भएको हो त होइन नि भनेर देख्न सक्ने अवस्था छ। म देख्दिनँ कि वास्तवमा संविधानले अधिकारै नभएको प्रधानमन्त्रीले मैले भङ्ग गरेँ भनेको कुरालाई भङ्ग भएको मान्नुपर्ने अवस्था नै होइन, त्यो भङ्ग भएको म मान्दिनँ। त्यो अवस्थालाई देखाएर राजनीतिक शक्ति देखाएर त्यहाँ प्रतिरोध गर्नुपर्ने अवस्था थियो। त्यहाँबाट राजनीतिक दल र प्रतिपक्ष चुकेको हो, मेरो ठनाइ त्यो हो। त्यसकारण अब अदालत जाँदाखेरि अदालतमा त विचाराधीन मुद्दा छ, पक्कै पनि अदालतले सेफ ल्यान्डिङ खोज्छ नै। अब हामीले सकेसम्म यस्तो होस् भनेर चाहन्यौँ, किनकि अदालतका फैसलाहरू भोलि कार्यान्वयन हुन सकुन्, हामी त्यो चाहन्छौँ नि। अदालतले फैसला गर्दै जाने भोलि कार्यान्वयन नहुँदै बस्ने, फैसलाको खातमाथि खात हुने तर त्यसको कार्यान्वयन नहुने भयो भने अदालतको सम्मानमा आँचा आउन सक्छ। यहाँ धेरै वर्गेन्ती उदाहरणहरू छन्। सार्वजनिक सरोकारका मुद्दाहरू धेरै परेका छन्। भोकमरीको विरुद्धमा मुद्दा परेको छ, यो बहुविवाह यो सामाजिक व्यवहार सुधार ऐनको विषयमा मुद्दा परेको छ। अदालतले गरेका छ त्यस्तो फैसलाहरू, कार्यान्वयन भएको छैन, कार्यान्वयन छैन। त्यसो गर्दाखेरि के हुन्छ भने अदालत आफैले गरेको फैसला आदि इत्यादिले पनि त्यो कार्यान्वयन हुन नसक्ने अवस्थामा गयो भने त्यो जानुभन्दा अगाडि यो अवस्था के हो त्यसलाई खुट्याउनु जरुरी, खुट्याउने क्षमता अदालतमा हुनुपर्दछ। मलाई विश्वास लाग्छ यो एउटा लेम्यानले पनि बुझ्ने अवस्था हो कि यो बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले दिएकै छैन। संविधानले अन्यथा गरिकन उसले बडा निरङ्कुश एउटा चरित्र देखाएर यो काम गरेको अवस्था। म यहाँसँग 5-7 वटा क्रमशः छोटकरीमा त्यो राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा अर्थात् संसदको पुनर्बहाली गराए नि, त्यो चाहिँ के आधारमा गराए भनेर मान्ने? कुन संविधान अन्तर्गत या राजनीतिक तागत शक्तिको आधारमा या के आधारमा मान्ने? त्यो राजनीतिक शक्ति मात्रै हो, राजनीतिक शक्ति जसमा जनभावना मुखरित भएको थियो र जनताले त्यसलाई समर्थन गरेको थियो। जनताले खोजेकै त्यही थियो, राजाले त्यो बुझेर गरे हो। तर पनि प्रत्यक्ष कुनै त्यस्तो। अब यहाँ सवाल के रह्यो भने जनभावनाको कुरा गर्दा मैले कुनै अन्यथा रूपमा भनेको होइन, प्रधानमन्त्री पनि हजार प्रदर्शन गरिरहनु भएको छ, प्रचण्ड माधवजी पनि हजार गरिरहनु भएको छ, प्रमुख प्रतिपक्ष अलि मौन जस्तो देखिन्छ। सायद भोलिका दिनमा ठुलो राजनीतिक लाभ प्राप्त हुने आशामा प्रमुख प्रतिपक्ष छ। अरू खाले तागत पनि मौन देखिन्छन्, अन्तर्राष्ट्रिय शक्तिहरू मौन जस्तो देखिन्छ, हिडनमा के छ थाहा भएन। त यो समग्र हेर्दा अब त्यो राजनीतिक शक्ति तागत बुद्धाको कुरा गर्दा कसमा कहाँ छ भनेर कसरी बुझ्ने त अहिलेको स्थितिलाई? बडा जटिल प्रश्न हो यो जीवरामजी। अब हामी यो तागतभन्दा अर्को तागत पनि देख्दैछौँ नि। अहिले 2-4 जना सेलिब्रिटीहरू जो सडकमा निस्किराखेका छन्, अहिले त्यो सेलिब्रिटीहरूले आह्वान गर्दाखेरि पनि यो शक्ति सडकमा उत्रिएको छ। तपाईँले देखिराख्नु भयो होला, मैले पनि देखिराखेको छु। र मैले भने अघि नै प्रतिपक्ष अब अहिले यो प्रचण्डजी र माधव कुमार नेपालजीले लिड गरिराख्नु भएको ग्रुप नेकपा नै भनौँ न, अहिलेसम्म त उहाँहरूको बहुमत
केन्द्रीय समितिको उहाँहरूकै पक्षमा छ भन्ने बुझिन्छ। त्यसले प्रदर्शन गरेको शक्ति र सम्माननीय प्रधानमन्त्री खप्रल ओलीज्यूले अहिले देखाइराख्नु भएको शक्तिलाई हेर्दाखेरि यो के हो, बडा अन्यलको स्थिति त छ। उसलाई गाली गर्ने, उसलाई गाली गर्ने कुरा छँदैछ। र रह्यो प्रतिपक्षको कुरा, प्रतिपक्षको कुरो हिजो संसद छँदाखेरिको अवस्थामा पनि प्रतिपक्षको रूपमा त्यति टड्कारो रूपमा देखिन नसकेको अवस्था हो। र अहिले त म के देख्दछु भने यो संविधान, मैले प्रतिनिधि सभा यो संसदीय जुन के भन्छ यसलाई सङ्घीय प्रतिनिधि सभा, सङ्घीय संसद यसलाई जसरी भङ्ग गरेका छ नि प्राइम मिनिस्टरले, त्योभन्दा पनि सिरियस कुरा त के हो भने यो संविधानलाई उसले नमानेको कुरा हो। यो संविधानलाई नमानेको कुराको विषयमा क्षणिक लाभ र हानिलाई हेरेर भोलि हामी त प्रतिपक्षमा छौँ, चुनावमा जान पाउँछौँ, कम्युनिस्टहरू फुटेका छन्, त्यसकारण हामीले चुनाव जितिन्छ भन्ने लाभ र हानिको हिसाबमा प्रतिपक्ष दल नेपाली काङ्ग्रेस जानुहुने अवस्था अहिले मैले व्यक्तिगत रूपमा नदेखेको हो। र त्यसमा प्रतिपक्ष चुकेको जस्तो मलाई लाग्छ। किनकि प्रतिपक्षले यो संविधान जोगाउने कामलाई अहमताको रूपमा देख्न सक्नुपर्छ। पहिला संविधान प्रणाली रह्यो भने न रहन्छ, अनि हामीले भोलि चुनाव गर्ने हो। यो निर्वाचन नभइकन 5 वर्षको कार्यकाल पुरा गरेर हुने निर्वाचन पनि त आउँछ नि, त्यति बेला पनि त आफ्नो तयारीका साथ निर्वाचनलाई सामना गर्न सक्छ प्रतिपक्षले। यो बाँकी 2 वर्ष पुरा गर्न यदि प्रतिनिधि सभा पुनर्स्थापित भयो भने बाँकी 2 वर्ष पुरा गर्ने यो प्रतिनिधि सभाले अनि स्थिर खालको सरकार दिने, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त नेपाल देश र नेपाली जनता सर्वाधिक महत्त्व हो। संविधान अनि व्यवस्था यी त तपसिल हुन् नि, देश र जनता 1 नम्बर, तत्पश्चातको त्यसबाट त्यसले निर्माण गर्ने अरू खाले कल्पना गौण विषय हुन्। अनि त्यो स्थिरता प्रदान गर्ने, नेपाली जनलाई सुख हुने, नेपाल देशको भलो हुने अनि स्थिर खालको सरकार बन्ने, बाँकी 2 वर्ष पुरा गर्ने त्यो सम्भावना देखिन्छ। यो जुन खालको बनोट छ र प्रधानमन्त्रीले राजीनामा नदिएको अवस्थामा के हुने, यी 5-7 वटा विषयलाई अलि स्पष्ट पारिदिनुहोस् कृपया। अब यस्तो जस्तो लाग्छ मलाई, राजनीतिक स्थिरता आउला कि नआउला, यसले विकासको गति लिएला कि नलिएला, निर्वाचन भइसकेपछिको अवस्थामा पनि वा प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछिको पनि अवस्थामा भन्ने जहाँसम्म कुरा छ नि, मैले अगाडि भनिसकेँ जीवरामजी, यो जुन पिँढी छ नेतृत्वको अहिलेको, जुनसुकै दलको, म काङ्ग्रेस र कम्युनिस्ट मात्रै भन्दैन, जुनसुकै दलको, इभन राप्रपालाई हेर्नुहोस् के क्यारेक्टर त्यहाँ छ, कति चिरा परेका छन् तिनीहरू। यो राजनीति नै यस्तो नीति बनाइयो कि यो सबभन्दा खराब नीतिको रूपमा अहिले स्थापित भएको छ। कोही नेपाली समाजले त्यसैले चित्रित गर्न थाले। भलै भिड छ, नेताहरूले बोलाएको बेलामा भिड जम्मा भएको छ विभिन्न कारणले, म त्यसमा जान चाहन्न, तर पनि समग्र निष्पक्ष मान्छेहरूले एउटा नेपाली नागरिकको हैसियतले राजनीति र राजनीतिक कर्मीहरूलाई विश्लेषण गर्दा सबभन्दा हेय पात्रको रूपमा, घृणित पात्रको रूपमा अहिले चित्रित गर्छ। यो राम्रो कुरो होइन। यो के कारणले हो भन्दाखेरि राजनीतिक नेतृत्वको जिम्मेवारी लिने राजनीतिक दल र त्यसलाई लिड गर्ने नेताहरूकै कारण, तिनीहरूको आचरणको कारणले भएको हो। अब प्रतिनिधि सभा स्थापना भइसके पछाडि पनि अब के हुन्छ त भन्ने कुरा हो। हुने त यिनीहरू नै हो। फेरि जब जति संविधानले तोकेको समयावधि जति बाँकी छ नि, त्यो बाँकीसम्म खेल्ने त अरू नयाँ प्रतिनिधि आएर त त्यहाँ यही पात्र यिनीहरू नै हो। अब भोलि खड्गप्रसाद ओलीजीले प्रधानमन्त्रीत्वबाट हट्नु परेको अवस्थामा वा शेरबहादुरजी आउने होला, वा माधव कुमार नेपालजी वा प्रचण्डजी आउने होला। अब यो सबै जीहरूलाई नेपाली जनमानसले मानेको र स्वीकारेको अवस्था होइन। यदि वरिपरिको झुन्ड र फाइदा लिने व्यक्तिहरू बाहेकका अरू व्यक्तिहरूले, यो अवस्था त टड्कारो छँदैछ। मेरो चासो यहाँनिर के हो भने, खैर 2 वर्ष बाँकी समयका लागि उहाँहरूले नै चलाउने स्थितिको पुनर्गमन भयो भने पनि कमसेकम यो त बाँच्यो नि त। यसमा धेरै विवादहरू छन्।
यो गणतान्त्रिक संविधानलाई खारेज गर्नुपर्छ, 47 सालको संविधान ल्याउनुपर्छ भन्ने टटकारो आवाज सहरका गल्ली गल्लीहरूमा छ, बौद्धिक वर्गहरूको बिचमा पनि छ। तर म के देख्दछु भने कमसेकम भएको गणतान्त्रिक संविधानलाई पहिला त जोगाउनु पर्यो नि। यसलाई संशोधन गर्ने कुराहरू होलान्, गर्न सकिएलान्। जस्तै प्रान्तीय सरकारको विषयमा राष्ट्रियताको सवाल गाँसिएको छ, कतिपय प्रान्तहरूलाई संशोधन गर्नुपर्ने, कतै गाभ्नुपर्ने आदि इत्यादि म पनि व्यक्तिगत रूपमा देख्दछु। त्यो भलै जरुरत थिएन। त्यो प्रजातन्त्रको चरमोत्कृष्ट नमुना हो यो फेडरलिजम भन्ने कुरा। तर पनि नेपालका लागि त्यो कस्तो हो भनेदेखि अहिलेको सन्दर्भमा धेरै बिरामी भएर शिथिल भएको मान्छेलाई जुर्क उठेर धेरै खुराकहरू खुवाएको जस्तो विषय हो। त्यसले पचाउन सक्दैन नि। नेपालमा यो यसको विभाजन जसरी भएको छ, यसले राष्ट्रियताको सवाल उठाएको छ। यसलाई बेलैमा राजनीतिक दलहरूले सोच्नुपर्ने अवस्था एकातिर हो। यो अवस्थाको विद्यमान छँदाछँदै अब तिनै मान्छेहरू त्यहाँ आएर त्यही सर्कलमा घुम्ने हो नि। यिनीहरू एउटाको शक्ति अर्कोमा जाने हो, राजनीतिक नियुक्तिहरू त्यसै हिसाबले हुने हो, भइराखेकै छ। त्यसकारण अहिलेको सम्भावना यही अनुहारहरूले ल्याउँछ केही भन्ने मात्रै होइन कि कमसेकम यो डिरेल हुँदैन संविधान, ताकि यो संविधान डिरेल नभइसकेपछि फेरि यो त्यो कार्यकाल पछाडि हुने निर्वाचनमा जनजागरण ल्याउन सकिएला कि तपाईँ हामी जस्तै अरू कोही पनि मान्छेहरूले एउटा अभियान चलाएर काङ्ग्रेसभित्र पनि सही मान्छे होलान्, कम्युनिस्टभित्र पनि सही मान्छे होलान्, जनशक्ति पार्टीभित्र पनि सही मान्छे होलान्, राप्रपाभित्र पनि होलान्। ती सबै राम्रा मान्छेहरूलाई भोट दिने मान्छेहरूले नराम्रालाई चिनेर राम्रा मान्छेलाई दिने एउटा पद्धतिको थालनी गर्नु जरुरी छ। त्यसमा जागरण ल्याउनु जरुरी छ। अन्यथा त्यो हुनको लागि पनि अब संसद पनि पुनर्स्थापन भएन। भोलि फेरि यो 6 महिनाभित्र चुनाव गराउन सक्ने एउटा टेक्निकल कुराहरू छ। त्यो 6 महिनाभित्र चुनाव 6 महिनाभित्र गराउनुपर्छ, अन्यथा असंवैधानिक हुन्छ। असंवैधानिक हुन्छ। अनि त्यहाँनिर हुन्छ संवैधानिक पोलिटिकल केयस, त्यति बेला आउँछ। त्यो बडा दुरूह अवस्था देशले भोग्छ। त्यो हुन सक्दैन भन्न सकिँदैन। किनकि अब दुईटा पाटो छ है जीवरामजी। संविधान अब सर्वोच्च अदालतले रिइन्स्टेट गर्यो पार्लिमेन्टलाई भने पनि आउने अनुहार तिनै हुन्, त्यसले साँच्चै नै देशको काँचुली फेर्छ त यो आशा नगरौँ। कमसेकम यो ट्र्याकमा बसेको छ। यो ट्र्याकमा बस्दाको फेरामा, बस्दाका बखतमा सबै जनता भोटरहरूले यो खराब मान्छेलाई अब चाहिँ नलैजाउँ है हाम्रैले पनि भन्नेतर्फ एउटा चेतना कायम गरेर मान्छे सही मान्छे खोज्ने काम गर्नु पर्यो। एउटा कुरा। अर्को कुरो के हो भने एउटा कुरा त्यो, अर्को कुरो तपाईँले विचार गर्नु भएको छ कि छैन, सुन्नु पक्कै पनि भएको छ। सम्माननीय प्रधानमन्त्री खपर ओलीजीले बोल्दाखेरि भनिराख्नु भएको छ इन्स्टेट अदालतले गरेको अवस्थामा फेरि विघटन गर्छु भन्ने भाषण पनि निस्किएको छ। त्यो रेकर्ड छ है। त्यो बोल्नु भएको छ भने यो अर्को दुरूह अवस्था हो। त्यसकारण मैले अघि भने नि अदालतले सेफ ल्यान्डिङ खोज्नु जरुरी छ। सक्छ अदालतले र बाटोहरू छ। यो संविधान बाहिर गएर मैले संविधान मान्दिनँ, मैले भङ्ग गरेँ भनेर भन्न पाउने अवस्था नै नदेखिएको हुँदा संसद त संविधान कानुन बमोजिम भङ्ग भएको देखिएको अवस्था देखिँदैन। त्यसकारण केही गरिराख्नु परेन। रिटै खारेज गरेर पनि अदालतले बाटो देखाउन सक्छ। रिट खारेज गर्न सक्छ। रिट खारेज गरेर बाटो देखाउन सक्छ अदालतले। अदालतले त्यो सक्षमता धारण गर्छ। किन रिट खारेज गर्न पनि सक्छ भने यो संविधानको जो एज इट इज कन्डिसनलाई देखाएर यो संविधान बमोजिम त संसद भवन त अन्यथा संसद प्रतिनिधि सभा त यो सङ्घीय संसद त अन्यथा भएको त देखिँदैन भनेर उसले भन्न सक्ने अवस्था म एउटा वकिलको हैसियतले देख्दछु। त्यसो गर्यो भने त्यो सेफ ल्यान्डिङ हुन्छ। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले राजीनामा गर्नु भएन, नैतिक विषय त उठ्ला, राजीनामा गर्नु भएन, म संसद दलको नेता भनेर उहाँमाथि अर्को खाले क्राइसिस आयो भने फेरि उहाँले प्रतिनिधि सभा चाहिँ अनि गर्नुभयो भने के हुन्छ? उहाँले भन्नु खोज्नु भएको त्यही नै जस्तो मलाई पनि लाग्छ। र उहाँले त्यो गर्ने अधिकार त संविधान त राख्नुहुन्छ। किनकि उहाँको पोजिसन त जिउँदै रहन्छ नि त, सांसदहरूको पनि जिउँदै रहन्छ है। अब उहाँको पोजिसन जिउँदै रहेको अवस्थामा सांसदहरूले तिमीले यस्तो काम गरिसकेको हुनाले भनेर सांसदहरूले अविश्वासको प्रस्ताव मोसनलाई अगाडि बढाउला, त्यसमाथि अर्को कारबाही होला। वा त्यसलाई छलेर फेरि उहाँले जस्तो किसिमको संविधानले अधिकार नभएको अवस्थामा पनि थियो भनेर भन्नुभयो, फेरि उहाँले त्यही कुरालाई पुनरावृत्ति गर्नु होला। भयो भने के गर्ने? त्यसै भयो भनेदेखि त यही स्थिति आउँछ, फेरि द्वन्द्वमै जान्छ सर स्थिति राजनीति। उहाँहरूले भङ्ग गर्नु होला, उहाँहरूले मान्यो भनेदेखि मानेर निर्वाचनमा जाने स्थिति रहला।
राजनीतिक दलले मान्यो भने, प्रतिपक्षले मान्यो भने, मानेन भने जुन द्वन्द्व पैदा भएर फेरि उहाँलाई फर्काएर ल्याइएको त्यही द्वन्द्वमा जाला अनि हुँदाहुँदै फेरि उहाँको कार्यकाल पनि सिद्धिएला। स्थिति त्यही हुने त्यो राम्रोको स्थिति हुँदैन। त्यसकारण जीवरामजी त्यो अवस्थामा नजानका लागि, जस्तै यो अवस्था अदालतले रिइन्स्टेट गर्दा पनि त्यस्तो होला कि भन्ने जुन कल्पना हामीले गऱ्यौँ नि, यसको सँगसँगै अर्को कल्पना हामीले गर्नुपर्ने अझै त्यो सिरियस कल्पना हो। के जस्तै अदालतले जारी गरेन, चुनाव पनि हुन सकेन, 6 महिनाभित्र चुनाव भएन, अब के गर्ने? अब जनताले अदालतले जारी अब त्यो पनि अवस्थामा फेरि जनलहरले यो अदालतले पुनर्स्थापना नगरे पनि भनेर चुनावको तिथि नजिकै आउँदाको अवस्थामा त्योभन्दा अगाडिसम्म नै आएर उसले जनदबाव सिर्जना गरेर फेरि पुनर्स्थापना गर्ने काम गर्यो भने फेरि अदालतले गरेको फैसला के हुन्छ? अदालतले हुँदैन भन्छ, तर जनलहर यसरी निस्कन्छ कि प्रधानमन्त्री बाध्य हुन्छ उसले आफ्नो कुराहरू फिर्ता गर्नु संसदमा। त्यो स्थिति आउनु पनि सक्छ नि, किनभने यहाँभन्दा अगाडिको अवस्थामा त्यही भएको होइन र, पञ्चायत त्यसरी नै ढल्या होइन र। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ, 1 मिनटमा यहाँले जवाफ दिनु होला। यी यावत जो कुरा सुनियो, एकपछि अर्को असंवैधानिक काम पनि सबै गरिरहेका छन्, प्रमुख प्रतिपक्ष या सत्ताभित्रकै प्रतिपक्षको भूमिका खेलिरहेको पक्ष पनि गलत र उनीहरूको व्यक्तित्व साखमाथि पनि प्रश्न छ। प्रमुख प्रतिपक्षको नेतृत्वमाथि पनि छ, सत्ता पक्षभित्रकै प्रतिपक्ष र सत्ता पक्षमाथि एकपछि अर्को असंवैधानिक काम र गतिविधि पनि गरिरहेका छन्, मूक दर्शक जस्तो बसेका छन्। त्यस्तो अवस्थामा तिमीहरू चाहिँ असंवैधानिक काम, गलत काम जे पाए त्यही गरिरहने अनि हामी चाहिँ मौन रहनुपर्ने भनेर संविधानभित्रकै कुनै तागत या संविधानलाई नस्वीकार्ने तागतले अर्को कदम चाल्न सक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ यो राजनीतिक तरल अवस्थामा? मैले बुझेको छु यहाँले के भन्नुभएको। अलि भर्खरै म्यानमारमा के भयो त्यो कुरालाई यहाँले इङ्गित गर्न खोज्नु भएको जस्तो लाग्यो। यो कुरा कता कता मिडियाहरूमा हामी कहाँ पनि ननिस्केको होइन, निस्किराखेकै अवस्था हो। तर म के कुरामा एकदमै विश्वस्त छु भने हामीमा त्यो शक्ति धारण गरेको अर्को कुनै शक्ति छ जस्तो मलाई लाग्दैन। सेनाको कुरा हो एउटा आशा। अब सेना, नेपाली सेना नै भएको त वास्तवमा गणतन्त्रको स्थापना भएपछि नै भएको हो भन्ने ठान्दछु म व्यक्तिगत रूपमा। सेनामा पनि त्यो साहस अहिलेसम्म छ जस्तो मलाई लाग्दैन। र अर्को साहस भनेको राजावादीहरूको हो। राजावादीहरूको पनि त्यो अवस्था म देख्दिनँ, किनभने राजावादीहरू साँच्चै नै राजालाई जोगाउने, राज संस्थालाई जोगाउने सक्ने चरित्रका हुन्थे भने त्यति बेला नै जोगाउन सक्ने अवस्थामा हुन्थे। अब खालि राजालाई ढाल बनाएर खाने पिउने वा आफ्नो एउटा स्वार्थ सिद्ध गर्ने समूहकै बाहुल्यताको कारणले राज संस्था ढलेको पनि हो। त्यसकारण त्यो अवस्था त म देख्दिनँ। अब रह्यो यही दल जो अहिले फुटेको छ, अब यिनीहरू पनि जुट्न सक्ने अवस्था अझै पनि त्यो खेल त चलिराखेको छ। यिनीहरूलाई के थाहा छ भने हामी फुट्ने बित्तिकै यहाँ अर्को शक्ति हावी हुन्छ, काङ्ग्रेसै हावी होला। काङ्ग्रेसमा पनि समस्या छ। अब काङ्ग्रेसमा समस्या भएअनुसार काङ्ग्रेसले वास्तवमा अहिलेको यो समस्याको चुरो कुरोलाई समात्न सकेर अगाडि आएको जस्तो म व्यक्तिगत रूपमा किन देख्दिनँ भने चुनाव, निकटको चुनाव, अहिलेको मध्यावधि चुनाव वा यो फेज पछाडिको अर्को इलेक्सन, फुल फ्लेज इलेक्सनको जुन समय आउँछ त्यसलाई हेरेर मात्रै पनि काङ्ग्रेसले बस्ने भने यो ठुलो कुरा प्रणाली काङ्ग्रेसका लागि ठुलो। प्रणालीको लागि काङ्ग्रेसले लड्न सक्नुपर्ने अहिले म टटकारो रूपमा लड्न सकेको मैले देखिराखेको छैन। किनभने जीवरामजी एउटा कुरा म दोहोऱ्याउँछु, यो संसदीय प्रणाली भनेको त काङ्ग्रेसहरूको उपज हो नि, यिनीहरूको सिर्जना हो नि, नेपाली काङ्ग्रेसले सिर्जना गरेको। यिनीहरूको पहिलादेखि नै संसदीय प्रणालीका लागि लड्दाखेरि यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थल हो संसद भनेको भन्ने राजनीतिक दलहरू नै होइन र अहिले लड्ने दलहरू जङ्गलमा 10 वर्ष लडेका पनि हुन्। काङ्ग्रेसले प्रणालीको वकालत गरेर जङ्गलमा बस्ने, जङ्गलबाट लड्ने राजनीतिक दललाई, माओवादीहरूलाई
संसदीय प्रणालीमा ल्याएको होइन र यस अर्थमा त व्यक्तिगत रूपमा काङ्ग्रेस हारेर पनि जितिराखेको छ यदि प्रणाली रह्यो भने। त्यो प्रणालीको वकालतको लागि काङ्ग्रेसले टटकारु रूपमा वास्तवमा नेतृत्वको एउटा स्वतन्त्र आफ्नै नेतृत्वमा यो सङ्घर्ष गर्नुपर्ने हो। सहयात्रा सहकार्य चाहिँ भयो। सहकार्य काङ्ग्रेसलाई गर्नु जरुरी नै छैन, ऊ एक्लैले सक्छ। तर त्यो अठोट, किनभने अहिलेको अवस्थामा काङ्ग्रेससित यति जनताहरू छन् नि, काङ्ग्रेसले नेता पाएको अवस्था छैन। समस्या यहाँ हो। जस्तै अहिले जसरी जुलुसहरू निस्किराखेको छ नि, काङ्ग्रेसहरू त्यो तरिकाले जुलुसमा आउने हो जस्तो मलाई लाग्दैन। तिनीहरू स्वस्फूर्त आउँछन्, उनीहरूमा त्यो भावना छ, तर उनीहरूले नेता राम्रो पाएका छैनन्। त्यसकारण यो अवस्था हो। त्यो म के भन्दछु भने काङ्ग्रेसले प्रणालीको लागि लड्न सक्नुपर्ने मुद्दा वा यो लडाइँ अहिलेको यो विघटनको विरुद्धमा जसरी लड्नुपर्ने हो प्रणालीको लागि, प्रणाली स्थापित भएपछि त यही प्रणालीमा यो कम्युनिस्टहरूलाई ल्याएर यसरी जुदाउन सकिराखेको छ काङ्ग्रेसले। काङ्ग्रेस हारेर पनि सधैँ जितिराखेको अवस्था देख्दछु म। त्यसकारण यो चुरो कुरालाई काङ्ग्रेसका नेताहरूले बुझ्न सक्नुपर्छ। यथार्थमा एक्लै लडाइँमा उत्रिन सक्नुपर्छ। हस्, तपाईँसँग म केही विषयहरू कुरा गर्न चाहन्थेँ, समयले त्योसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.